हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले नयाँ वालेट लिएर आएको छु, यसको अनबक्सिङ गर्न गइरहेको छु। यो डिसेलको वालेट हेरौँ है त भित्र कस्तो छ। यो चाहिँ ब्ल्याक ब्राउन कलरको हो, सरी ब्राउन कलरको। यसमा चाहिँ कस्तो छ भने भित्र यो चाहिँ क्वाइन्सहरू राख्ने छ स्पेस। त्यसपछि आएर यसमा चाहिँ कार्डहरू राख्ने रहेछ। यसमा चाहिँ आइडी कार्डहरू, तपाईँको क्रेडिट कार्ड, भिजिटिङ कार्ड, वाट एभर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ पनि छ यो कार्ड राख्नुको लागि, यता पनि सेम कार्डहरू राख्ने स्पेस छ। यहाँ बटन राख्न सक्नुहुन्छ तपाईँहरू, बटन पनि छ यहाँ। त्यहाँबाट जाउँ है त, भित्र चाहिँ पैसा राख्नुको लागि दुईवटा फोल्डर छ, अनि भित्र चेन पनि छ एउटा, जुन चाहिँ यसमा पनि पैसा राख्न मिल्छ। चेन वालेट, चेन भएको है भित्र, त्यस्तो पनि गर्नु मिल्यो होइन। अनि हेरौँ है त ब्ल्याक कलरमा कस्तो छ। यो चाहिँ ब्राउन भयो, ब्ल्याक कलरमा पनि डिजाइन सेम हो, तर क्वालिटी चाहिँ एकदम सफ्ट एन्ड साइनी लेदर छ, एकदम राम्रो छ। अनि डिजाइन चाहिँ सबैभित्र सेम भइहाल्यो, सेम छ होइन, एकदमै राम्रो छ है। स्टोरमा आइसकेको छ, अर्डरको लागि चाहिँ हाम्रो तल नम्बर दिएको छ, त्यसमा चाहिँ कल गर्न सक्नुहुन्छ, अथवा इन्स्टाग्रामको लिङ्क छ, त्यहीँ गएर तपाईँले हामीलाई अर्डर गर्न सक्नुहुन्छ है। त धन्यवाद, हजुरको दिन शुभ रहोस्, थ्याङ्क यू।